So, what's up, everyone? This is me, Bomjan. So, we're going to talk to you. I'm going to talk to you. So, oil jam, you bet on a cocket already. I'm so damn how nice it is. So, I'm a Kazakhana Basirazo. I'm a group now. So, you know that good call. Memory, Tondas, and you have a tie dye, added blocks. And so, we don't have a number, Nila. A tie dye by Tobagan, Orin Mulla, Orin Mulla, Tobago, Viva Kotchodari, Tobago, Miranam, Sandip Sauzari, Block and Anti Sauzari Block subscriber in Mala. यस्तै हो रमाइलो गर्नु पर्छ है हाम्रो ब्रोको च्यानललाई पनि चिकिट आउट गर्दिन होला कति भन्नु है हाम्रो ब्रदरहरुको पेजमा चाहिँ लाइक बढी हुनु पर्यो है अनि उहाँहरुले अर्गनाइज गर्नु पर्छ त्यो पुरा अवस्था हाम्रो पेजमा बमजोले पनि अब लिंक छोडिदिनुहुन्छ पेजको हाम्रो फेसबुक पेज हो त्यहाँदेखि राइडिङ सबै राइडिङ अपडेट हैन ग्रुप राइडर्सहरुको त्यो गरौँ अस्ति चाहिँ हामी इनोसाइट ग्रुपकै उदाखेरि इन्भाइटमा गएको थियौँ माथि दानाबारी तर त्यो भ्लगमा चाहिँ भन्नु चाहिँ भनेन क्लबले के कोल्याब गरेको मात्र भन्यो नि भनेर जानु चाहिँ उनीहरू उहाँहरूले हामीलाई खुसी लाग्यो होइन सबै युट्युबरहरू एकदम बसेर अरू बबा लाइक गरिदिन्छौँ एस्टिट्युनले हाम्रो सबै ब्लगरहरूलाई लाइक गरिदिनु होला सब्सक्राइब गर्नु होला एस्टिट्युन हुँदा अब अपडेट आउँछ होइन यस्तै रमाइलो रमाइलो कुराकानी चाहिँ अब भरे बेलुकासम्म भइरहेको छ है हेलो गणेश दाइ कति दिनपछि भेट भयो त यार ल ल ल ल हात त मिलाम यहाँबाट अहिले चाहिँ हामी यो टिकटक पार्कमा आइसकेछ होइन अनि यहाँ फोटो सोटो सबैजनाले खिचिसक्यो रमाइलो भइरहेछ अनि नयाँ होइन तपाईँहरू तपाईँको नाम के तपाईँको भेलिनको त अलिक ठुलो बोलौँ न बोल्ने त गाह्रो पो छ त अनि ठिक छ ठिक छ अनि हाम्रो सल्टिनी पल्टिनी सल्टिनी पल्टिनी लामाइलो खालि यो पार्क चाहिँ पत्री छेउमा छ होइन मङ्गलबार र पत्रीको बिचमा एन्ड देन यो चाहिँ फेमस पार्क हो क्या टिकटक बनाउने भएर टिकटक पार्क नाम राखेको अस्ति अनि सेल्फी खिच्ने भने सेल्फी पार्क राखेको र यो बजारको के अरे जङ्गलको नाम चाहिँ पत्री शनिश्चरी जङ्गल हो खासै फोटो खिच्ने र टिकटक बनाउने भएर चाहिँ नाम उल्टो पाल्टो भएर सर्च भएर होइन भइहाल्यो ल ल ल ल ल ल
कस्तो देखिदो रहेछ छिटो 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 नाचिदे वरे के हेलमेट लाएर नाचिदे के ए हेलमेट डाल हो रिपोर्ट अम्पिङ होला सबै घर त फेरि घर हो नि छिटो ल हजुर पर्फुन गीत भन्नु मात्र ए जे भए पनि नाच्न भइहाल्यो ए भाइ रिक्त नचढे त के राइडर हो फाइनल्ली हामी चाहिँ यहाँ राजा रानीको ठाउँ आइसकेछ है गाह्रो गाह्रो छ यतिको उकालो नचढे त के राइडर हो हाम्रो जो जोको हालत मेरो सोल्टिनु पोल्टिनुको के छ हालत ल मैले उसको कपाल देखेर चाहिँ अघिदेखि हाँस उठिरहेको थिएँ खैरो भएर हामी बसेको हालत यो भयो कुदाउनै के भयो भने के मैले चाहिँ सोल्टिनु पोल्टिनुको झन् मैले त अस्तिदेखि खिच्दै खिच्दैछु ल ल ल ल ल चम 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 हिँड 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 पहिले यिनीहरूले गाडी अगाडि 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 ल लट्क्यो लट्क्यो लटौँ अहिले चाहिँ है हामी यहाँ लेटाङको यो राजा रानी ताल छिर्ने ठाउँमा आइसकेछ सबैजना भित्र जाने रेडी होइन अनि हल्का मैले गोप्रो चाहिँ लिएर जाऊ हेलमेट चाहिँ छोड ल हेसहरू घुम्ने त्यो एउटा चाहना इम्प्रेस प्यासन भएको कारणले गर्दा हामीले गरिरहेको छौँ प्यासन भएको कारणले यस्तो धुलो खाँदै खाँदै हाम्रो जाँदा त मजै आउँछ आउँदा चाहिँ फेरि म अघि मैले बिर्सेछु ल तिमीहरूलाई भेउ त के अरे गुवाबारी लगेकै ठिक हुने रहेछ यो सिडी बिर्सेछु मैले म पनि एक्साइटिङ भएर दाजु उहाँ भन्ने बित्तिकै आइहालेँ अब म सम्झिँदैछु भरे आउँदाखेरि लास्टमा बमजन भाइले रोकायो नि त ल पनि पाइहालेँ होइन दाई पर्खिनु भनौँ म त के भएछ भनेको त अब जाने दाई अरे लास्टमा पारेर सकियो अब केटाहरूलाई कस्तो लागिरहेको छ केटा हो यहाँ हल्का दिनु पर्यो बब्बाल अफरोडिङ एक्सपिरियन्स धुलो खाइयो कस्तो लाग्यो त अफरोड अफरोड कसैले भन्नाले अप्ठ्यारो भयो भन्ने बित्तिकै दानाबारी सम्झाइहाल्नु त्यत्रो टाढोबाट आउनु अनि दानाबारी लग्नु अरे अब मलाई त्यस्तै लेटाङबाट ल्याएर
चिला दिदीको त मेमोरी पो रहेछ नि त्यहाँ डाना बारीमा लडेको अबे मैले टिकटकमा हाल्दै थाहा छ बन्दले केटाहरु यहाँ पनि छ बिचमा छोड्ने उसको हालत उस्तै छ ताइलाई हामीले बाँच्नुबाट दुईचोटि जोगिसक्यौँ कि त्यो बाइकबाट अहिले पनि तेर्सोमा त्यसको त प्रब्लम नै रहेछ क्या ए तेर्सोमा पनि च्याप च्याप भएको रहेछ हो र सुनेको छुइनँ हाई गाइज लेख्छ कि हेरेको बताउँदैछु है गाइज अफिसबाट छिटो छिटो गरेर आएर नुहाइ धुवाइ गरेर अब केटाहरू आउँछ भनेर घरमै बिल्ला भइसक्यो क्या बनाउँदैछु त्यही भनिन यो ताल हो यस्तो अरे केटा हो सो है हामी चाहिँ यो राजा रानी ताल आइसकेछ अनि यो राजा ताल यो रानी ताल र अनि यहाँ धिमाल मन्दिर पनि छ अरे धिमाल मन्दिरको विशेष अर्थ चाहिँ वैशाख 2 गते यहाँ मेला लाग्ने र धिमालहरूको लागि चाहिँ विशेष ठाउँ अरे क्या त्यही भएर एभ्री धिमालहरू यहाँ आउने गर्नुहुन्छ अरे है सबैजना यो अनि यहाँ राजा रानीको डेट भइसकेपछि चाहिँ यता रानी ताल अनि यता राजा ताल भएको भन्ने मान्यता रहेछ यसो अनि यहाँ मान्छे पिकनिकहरू खान आइरहेछ हाम्रो छोराहरू अगाडि गएको छ मन्दिर पनि छ अब त्यही हो प्लेस राम्रो छ अब बिस्तारै डुलिँदै चाहिँ यहाँ केटाहरू सबलाई चिल गर्दैछ अब यस्तो छ धुलै धुलो भएर हालत भएर आइदिएछ एकदम गएको छ कस्तो रह्यो त जोजो यात्रा हो दाजु यात्रा कस्तो रह्यो यात्रा चाहिँ ल सही होइन राइडर भए चाहिँ यति नगर म चाहिँ डेट भएको हो भनेर भन्नु अनि म डेट भएन भने चाहिँ परिवार लिएर आउँछु भनेको रहेछ क्या पहिला अनि त्यसको पिए हुँदैन पिएले चाहिँ राजाले त के ल्यायो भनेर भन्नेछ क्या अनि उसको पालो खोलेर हेर्दा प्रभाव उड्दियो रानी उडिसक्यो परिवार आयो रानी अनि यहाँ सती गयो क्या राजाले खोइ परिवार भन्छ राजाले त घर गइसक्यो उड्यो भनेर भन्थ्यो राजा आउँदा आउँदा डेट देन आफ्टर राजा पनि आएर त्यही आगोमा डेट देन आफ्टर यो राजा रानी बुझ्यौ हिस्टोरी बुझ्यो बुझ्यो अनि कस्तो रह्यो त यात्रा जो कडै रह्यो नि धुलो त ठिक छ अब एउटा सिनेमेटिक त बनाउनु पर्यो तिमीले मलाई म त गरम गरम फिल गर्दैछु तपाईँहरू जाने हो ए ल हुन्छ बाई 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 ल भोलि कलेजतिरै त होला नि ल ब्रो बाई बाई मेरो त घरै हो है यहाँ यो ड्राइभर बरुले लातीले हान भने नि म त पुग्छु ल अब छुट्याउँ हामी सो घर आइपुग्यो है अनि अब चाहिँ मस्त नहुने हो भोलि गरौँ